looking for a mirror, and I think I found it in your eyes. She's been looking for a reason, and I think she found it in my mind. So we're moving this colorful night, and we're staying away from the crowd and under the lights. Good morning. यो रुमबाट चाहिँ सनराइज पनि दामी देख्नु रहेछ. Such a nice perfect place to watch the sunrise also. अब हामी सनराइज हेर्दैछौँ चालबाट, as you can see here. Good morning, Maya. Good morning. अब अहिले चाहिँ हामी बफेट ब्रेकफास्टमा आएको छौँ. ब्रेकफास्ट टाइम. My bread just हुन्छ हैन पहिला bread. Small. Marmalade. यो बोतल कस्तो दामी क्युट हेर न. ब्रेकफास्ट नि मिठो खाइयो. अब हामी गाडी बुक गर्नको लागि सोध्न गइरहेको छौँ रिसेप्सनमा. लेट्स सी के हुन्छ अब. अनफर्चुनेटली हैन कोभिडले गर्दा चाहिँ अहिले त्यो सर्भिस छैन रहेछ. लिस्टमा चाहिँ थियो तर हटाएछ. अब बाहिरबाट अर्कै आफैले गर्नु पर्ला सोच. पुरै न्यानो भएर आइरहेछ हैन. अनि चिसो लाग्यो भने त के गर्नु तासमानियाको चिसो लाग्यो भने त निको हुन कस्तो टाइम लाग्छ. अहिले चाहिँ हामी कार रेन्ट गर्न यहाँ आएको छौँ for 24 hours. म्याप हेर्नुलाई मोबाइल यहाँ राखेको छ. How you feel driving here? It's really nice, but त्यही हो केयरफुल हुनुपर्छ. अब नयाँ ठाउँमा आएर गाडी चलाएको छ. ल हेर्नुहोस् गाइस नगरकोटको बाटो. Feels like नगरकोट और सुरबिनाको जङ्गलको बाटो. आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए. Wellington Mountain, we are coming to see you, okay? 35 minutes को ड्राइभ हैन. अब उता माउन्ट वेलिङटन भन्ने ठाउँमा हल्का स्नो पनि छ. लेट्स सी. अब फिङ्गर क्रस. अब त्यहाँ गएर ड्राइभमा पनि अब सजिलो होस्, चिप्लो नहोस्. त्यहाँ तल पार्किङ गरेर हिँड्नु नपरोस्, माथि नै जाओस् हैन. आई होप सो. इट्स रियली एक्साइटिङ. हिउँले ढाकेको ठाउँमा आइपुग्यो हामी. बाटोमा त कस्तो बाक्लो हिउँ रहेछ नि माया हेर त. पहिला टोपी लगाउँ न. बाबा हावा चल्दो रहेछ बाबा. पहिला टोपी लगाउँ. We are safe now. Good morning from Mount Wellington. Oh, चिसो, अति चिसो. हाँ? डारमसँग यतापट्टि होबार्टको यो के हो यो
यस्तै हो सबै यहाँ थुक्थुक्थुक्थुक् काम्न थालिसक्यो म त लास्ट चिसो हात पनि छिडाइसक्यो हौ म यहाँ हात छिडाएँ क्या लास्टै म गोप्रो समाउन सक्दिनँ म एकदम स्याट चल्दैछ स्याट हावा धेरै बेरसम्म बस्न सक्ला जस्तो लागेन हावा नचलेको भए चाहिँ ठिकै हुन्थ्यो हावा चलिरहेको छ नि त त्यही भएर ओहो माइक कलेज यहाँ अब चिप्लेटी Welcome to Mount Wellington. Best place to visit. अहिले चाहिँ मायाले यसो दूरबिन हेर्दैछ है हाइट बढी तल गर न हो त्यसो गर न तल गयो भने कहाँ माथि देख्छ बिचरा ओ माय गॉड अनुभव गर्न पाइयो चिसो अनुभव गर्न पाइयो ताजमानियाको बोल अलिकति आनन्द आयो यार भित्र मलाई नि लास्टै चिसो लाग्यो ओहो कस्तो विन्डी के जोस एकदम रमाइलो भयो हिउँ पनि हल्का खेलियो फोटोसोट खिचियो हैन अब हामी फर्किँदैछौँ I've been looking for a mirror, and I think I found it in your eyes. She's been looking for a reason. ताजमान ब्रिज छिर्दैछौँ हैन So we're moving this colorful. अहिले चाहिँ हामी ताजमान ब्रिजमा आइपुगेको छ ताजमान ब्रिज ड्रोन शट अफ ताजमान ब्रिज in 3, 2, 1 Finding courage in a bottle, and now everything's a blur. She's been looking for the good life.